गाइस आज यहाँ होटलमा गेस्ट रुममा बसेको छु होइन, सो यहाँ बस्दाखेरि मैले एउटा टिभी हेरेको क्या, यो टिभी खोल्दाखेरि नि यो ब्ल्याक एन्ड व्हाइट टिभी रहेको छ, हेर्न सक्नुहुनेछ। त्यो पनि कच्याक कुचुक चलिरहेको छ नि, यसमा एउटा त्यो पैसा भर्ने प्रभु ब्याङ्कको त्यो रहेको छ होइन, अनि हेर्न सक्नुहुनेछ मजाले चलिरहेको छ टिभी, र ब्ल्याक एन्ड व्हाइट टिभी हो, पुरानै टिभी रहेको छ। यो टिभीले हामीलाई बाल्यकालको कुराहरू याद दिलायो क्या, हातको भएर जे होस् धेरै रमाइलो लाग्यो, तर पनि के भन्नु यार, खास अलि रङ्गिन टिभी भएको भए रातभरि हेर्थ्यो होला होइन, र यो ब्ल्याक एन्ड व्हाइट टिभी रहेको कारणले अर्थात् सदा टिभी भएको कारणले गर्दा अब हेर्दिनँ होला सायद, बन्द गरेर बन्द पनि हुँदैन हो, भयो भयो ल, सो बन्द भयो, हेर्न सक्नुहुनेछ पुरानो टिभी, बाल्यकालको याद आयो यार। पहिला म टिभी हेर्नलाई एउटा गाउँ छोडेर अर्को गाउँ जान्थेँ यही सदा टिभी हेर्नलाई, तर आज के भ्यालु छैन किन, टेक्नोलोजी विकसित भइसकेको छ नि त त्यही भएर, सो सुत्यही त यार पुरै त्यो हुन्छ, म मुड चेन्ज भइसक्यो क्या, टिभी खोलेको ताकि टिभी हेर्छु भनेर त्यसमा पनि ब्ल्याक एन्ड व्हाइट आइदियो, ब्ल्याक एन्ड व्हाइट आयो ठिकै छ तर चल्नु पनि चल्दियो नि यार मजाले, त्यो पनि कच्याक कुचुक चलिरहेछ क्या, पहिलाको डिभिडी क्यासेटवाला चलाउँदाखेरि कस्तो पुरानो क्यासेट हुन्थ्यो भने किचाक कुचुक हुन्छ नि हो त्यस्तै चलिरहेको थियो क्या, त्यही भएर बन्द गरिदिएको है त। सो आजको लागि यति नै बोरिङ टाइम क्याच गर्न मेमोरिज गर्नको लागि यो भिडियो बनाएको है त, मैले यो भन्न खोजेको कि पुरानो टिभी हो यसलाई नचलाउनु भनेर, यो नराम्रो भन्न चाहेन, मात्र यति भन्न चाहन्छु कि यार यो पुरानो टिभी जुन छ नि हाम्रो याद ताजा बनाइदियो आज है त, अनि बोरिङ जुन टाइम छ यसलाई मेमोरिज बनाइदियो, र यो मेमोरिजलाई भिडियो बनाइदिएँ मैले, अनि भिडियो बनाएपछि आज युट्युबमा तपाईँ हेर्दै हुनुहुन्छ है त, सो अब सुतेको ल बाबाई, गुड नाइट गाइस, अघि एउटा कपडा थियो क्या झ्याल दोकानमा, त्यो हराउनै बिर्सेछु, यो झ्यालमा यो कपडा किन लियो भन्दाखेरि नि यो हेर्नुहोस् पहिला यो यस्तो थियो क्या, अब गेस्ट रुममा यसो झ्याल मतलब ढोकामा यस्तो दियो भने वारी पुहारी हेरिन्छ क्या, अब वारी पुहारी हेरिन्छ भने प्राइभेसी त हुँदैन नि, मान्छे गेस्ट रुममा प्राइभेसीको लागि बस्छ क्या, अनि कि आफ्नो कामको लागि बस्छ, नत्र मान्छे किन घर बनाउँथ्यो होला, घर बनाउँछ प्राइभेसीको लागि, र गेस्ट रुममा जान्छ भने ताकि पैसा नै बढी लागोस् र प्राइभेसी मिलोस् भनेर बनाउँछ, तर यहाँ चाहिँ यस्तो भएको कारणले गर्दा एउटा यो कपडा दिएको छ है त, यो धेरै मैलो भइसकेको छ क्या, यसलाई धोएको छैन मजाले, अब धुनुपर्छ होला उनीहरूले मलाई होइन घरपट्टिलाई, सो आजको लागि यति नै त, यो अलि राम्रो भएन ढोकामा है त, राम्रो देखिएन, यति राम्रो चिटिक्क परेको घरमा यस्तो फोहोर भएको यो टाङ दिँदाखेरि कस्तो नराम्रो लाग्छ है त, यहाँ के भन्नु ल, अब गुड नाइट।